त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप नहुने सुनिश्चित गर्न प्रधानमन्त्री पुष्पकमल दाहालसँग आग्रह गरेका छन्। उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनिया, रेक्टर प्राध्यापक डाक्टर सुधा त्रिपाठी, रजिस्ट्रार डिल्लीराम उप्रेती लगायतको टोलीले आइतबार अपराह्न प्रधानमन्त्री प्रचण्डलाई भेटेर विश्वविद्यालयभित्र हुने नियुक्तिमा दलीय हस्तक्षेप नहुने बताए। संसारकै सबैभन्दा ठुलो विश्वविद्यालय नै हो यो, त्यसले गर्दा यसप्रति नेपाल सरकारको ध्यान त्यसै गरी जाओस्। भूकम्पबाट क्षतिग्रस्त भएको अवस्था छ, स्रोत साधन परिचालन होस्, व्यवस्थापन होस्, त्यस पछाडि हाम्रो नियुक्तिका प्रक्रियामा हामीलाई प्राज्ञिक दृष्टिकोणले हेरेर नियुक्ति गर्ने अवसरहरू हामी तयार गर्छौँ। त्यसमा कुलपतिजीको प्रमुखजीको सहयोग सद्भावहरू रहोस्, दलहरूसँग संयोजन गरिदिनुहोस् भन्ने अनुरोध गरेको। विश्वविद्यालयका पदाधिकारीहरूले भूकम्पबाट क्षतिग्रस्त भएका त्रिवि र त्यस अन्तर्गतका क्याम्पसहरूको पुननिर्माणमा बजेटको अभाव हुन नदिन प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। रातोपाटी.com को रिपोर्ट।